पर्खेस भन्छौ म समासेवीलाई बुढो बाग्रो पूर्वेनी देवीलाई. नमस्कार अनि लुकिलो लोक साङ्गीतिक अभिवादन छ मिना बुढाथोकीको आफ्नै युट्युब च्यानलबाट. यो मिठो दोहोरी सुसेल्नुको लागि हामी जमघट भइसकेका छौँ. सर्वप्रथम त तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ कि छैन हेर्नुहोस् त. यदि गर्नुभएको छैन भने तुरन्त गरिहाल्नुहोस्. तपाईँले सब्सक्राइब गर्नुभयो भने यस्तै आगामी दिनमा निरन्तर रमाइला रमाइला दोहोरीका भाका लिएर हामी उपस्थित हुने गर्दछौँ. र यो जानकारी गराउँदै धेरै नबोलेर सम्पूर्ण कलाकारलाई हृदयबाट हार्दिक स्वागत गर्दै र हेर्नुहुने तपाईँलाई पनि हृदयबाटै सम्मान टक्र्याउँदै दोहोरी सुरुवात गर्न चाहन्छौँ. अन्त्यसम्म हेरेर साथ दिनुहोला है त. सिमानै मेट दिन्थे तिम्रै रातो माटो सिन्दुरको सारो हिँड्नु पर्छ दिँदैन यही बाटो काजाउने हुन्थेर नमिलको नमिलो भेट दिन्थे मिल्ने बाटा सिमानै मेट दिन्थे तिम्रै रातो माटो सिन्दुरको सारो हिँड्नु पर्छ दिँदैन यही बाटो काजाउने हुन्थेर रातो माटो सिन्दुरको सारो हिँड्नु पर्छ ए काट्दै खान्थे
काशी देवी लाई चढाउँथे म रातो माटो सिन्दुरको साटो माटो खाँदै बढ्दो खुसी बढाउँछु बालो माथि देवीलाई चढाउँथे म तिम्रै रातो माटो सिन्दुरको साटो हिँड्नु पर्छ दिन्थे माटो खाँदै रातो माटो सिन्दुरको साटो हिँड्नु पर्छ दिन्थे भन्छौ मसमा सेबीलाई बुढो बाग्रो पूर्वेनी देवीलाई पर्खेस भन्छौ मसमा सेबीलाई बुढो बाग्रो पूर्वेनी सैले घेरे कि गफै ठुला हाडशाला बेरे रातो माटो सिन्दुरको साटो हिँड्नु पर्छ दिन्थे माटो काजाउने छिमेक टाढेरी सैले घेरे कि गफै ठुला हाडशाला बेरे रातो माटो सिन्दुरको साटो हिँड्नु पर्छ दिन्थे काजाउने रातो माटो सिन्दुरको Субтитры сделал DimaTorzok.
कुपोषण लाज Hey, middle hat.
कुन दिन घर जलाउँछे म तिम्रो रातो भएको सिन्दुरको साटो हिँड्नु पर्छ दिल्ली नै बाटो कहाँ जाने हो मेरो सारा गाउँमा रडाको चलाउँछे मेरो रिसले कुन दिन घर जलाउँछे म तिम्रो रातो भएको सिन्दुरको साटो हिँड्नु पर्छ दिल्ली नै बाटो कहाँ जाने हो मेरो रातो भएको सिन्दुरको साटो हिँड्नु पर्छ दिल्ली नै हजुर रातो माटो सिन्दुरको साटो हिँड्न पर्छ दिन दिनै यो बाटो कहाँ जाउले उम्केर निकै घमासान दोहोरी पर्यो भना भन पनि भयो यहाँ सबैको र रत्नजीलाई त्यो कालो मोसो दल्नुभन्दा अगाडि केही कुरा भन्न छ भने यसो भनिहाल्नु होला धन्यवाद मानसिंह सर त्यसै गरी यति बेलासम्म हाम्रो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको छ जसले हेर्नुभयो देश विदेशमा छरिरहनु भएका सम्पूर्ण लोकदोरी पारखी हाम्रो मनको ढुकढुकी आदरणीय दर्शक वृन्दहरूमा हृदयदेखि नै सम्मान छ र यो अवसर अनि यो मौका आफ्नो च्यानलबाट यहाँहरूलाई देखाउने यो प्रस्तुत गर्ने मौका दिनुभएको छ मिना बहिनीलाई एकदम धन्यवाद छ हामी जति बेलाबाट डोरी गाउन सिक्यौँ शुभारम्भ त्यति बेलाबाट गाउँदैछौँ सँगै सहयात्रा गर्दै आसाम आइपुगेका छौँ अझै हाम्रो यो यात्रा यहाँहरूको हातमा छ एकदम माया गरिदिने छ भन्ने आशा राख्छौँ मिना बहिनीको अझ यो च्यानललाई माथि उठाइदिने यहाँहरूको हात रहनेछ यहाँको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु र यो च्यानललाई यहाँले माया गरिदिनुहोस् मिना बहिनीले थुप्रै च्यानलमा लाइभ दोरी गाउँदै आउनु भएको छ मसँग अरू साथीहरूसँग अनि आफ्नो प्रस्तुति आफ्नो च्यानलबाट पनि राख्नुहोस् भन्ने प्रतिक्रियालाई यहाँले मध्यनजर गर्दै आफ्नो च्यानल भर्खर खोल्नु भएको छ यो नयाँ च्यानल हो बच्चा छ यसलाई यहाँलाई हुर्काउँदै जाने आदरणीय हाम्रो श्रोताहरूको हातमा रहनेछ यो च्यानललाई यहाँले हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् छेउमा रहेको घन्टी पनि बजाइदिनुहोस् भन्न चाहन्छु धन्यवाद धेरै राम्रो सकारात्मक प्रतिक्रियाको लागि रत्नजीलाई हृदयबाट सम्मान छ र आगामी दिनमा पनि नाइनास्ती गर्नुहुने छैन यसरी नै आउनुहुनेछ र उहाँ जस्तै तपाईँले पनि भरपूर मात्रामा साथ दिनुहुनेछ यहाँसम्म आएर जे होस् उहाँहरू एउटै गाउँको छिमेकी पनि हुनुहुन्छ आफ्नो बाल्यकालको कुरा सम्झिँदै गीतबाट भनाभन गर्नुभएको छ त्यस्तै हो मनमा लागेको कुरा मुखले भन्न नसकेर गीतको माध्यमबाट भन्ने गरिन्छ होइन यहाँले बुझ्नुहुन्छ मिलाएर मिना दिदीलाई पनि केही कुरा राखिदिनुको लागि आग्रह छ नमस्ते अनि धेरै धेरै धन्यवाद रत्न दाईलाई मेरो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको छ सबै कुरा रत्न दाईले भनिसक्नु भएको छ मिठो गीत गाएर साथ दिनुभएको छ दाईले फेरि पनि धन्यवाद यो हाम्रो गीत मात्रै हो हामी एकदम दाजुबहिनी पहिलेदेखि एउटै गाउँको एउटै ठाउँको म दोहोरी गाउन सिकेदेखि नै मैले दाईको सहारा लिएर दाईसँग नै काठमाडौँ आएर दाईकै छत्र छायामा रहेर अहिलेसम्म अगाडि बढ्ने कोसिस गरिरहेको छु सम्पूर्ण दर्शकहरूले धेरैभन्दा धेरै माया गर्नुभएको छ यो गीतलाई पनि अन्यथा नलिदिनु होला एकदमै राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला गीत गाउने क्रममा कुनै बेला गल्ती कमी कमजोरी भइहाल्छ सुधार्ने मौका दिनु होला भन्न चाहन्छु धन्यवाद यहाँहरू दुवै पक्षको कुरा हामी सुनिसकेका छौँ गीत गीतमै सीमित हुन्छ सबै वास्तविक गीत हुँदैन सबै गीत वास्तविक हुँदैन बाङ्गो नबोलेसम्म हाँसो हुँदैन रमाइलो हुँदैन तपाईँहरूको मन बुझेर तपाईँलाई रमाइलो गराउनुको लागि उहाँहरूले तछाट मछाट गर्दै नाना भाँते आरोप लाउनु भएको मात्रै हो जति उहाँले मुखले बोल्नु भएको छ उहाँहरूको मन यति नजिक छ यति स्नेह छ उहाँहरू दुई भाइ बिनामा भन्दै यस्तै जति गफ गरे पनि कहिले पनि सकिँदैन हामी फेरि भेट्नलाई आज छुट्टिनै पर्छ र जाँदा जाँदै एउटा जानकारी तपाईँलाई अहिलेसम्म मिना बुढा थुकीले गाएका हरेक लाइभ दोहोरीहरूलाई अत्यन्त मन पराइदिनु भएको छ यो दोहोरीलाई पनि त्यसरी नै मन पराइदिनु होला र मेरो यस आफ्नै च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला अनि घन्टीलाई
भन्दै हामी सम्पूर्ण टोली फेरि आउने बाचा सहित आजलाई छुट्टिन्छौँ। हवस् त नमस्कार।